तिमी हुँ, म हरेक तिमी भित्रको योद्धा हुँ। म प्रेमी हुँ यो देशको। भक्त हुँ राष्ट्रको, म सेवक हुँ। नेपाली सेनाले आफ्नो स्थापना कालदेखि नै इतिहासको हरेक कालखण्डमा देश र जनताको हितको लागि संविधान प्रदत्त कार्यहरू आफ्नो दिलो ज्यानका साथ सम्पादन गर्दै आइरहेको तथ्य प्रत्येक नेपालीका सामु स्पष्ट नै छ। दुई 250 वर्षभन्दा अगाडिदेखिको गौरवमय इतिहास बोकेको नेपाली सेना नेपाल एकीकरण होस् या प्रथम या द्वितीय विश्वयुद्ध नै किन नहोस्, आफ्नो अद्वितीय छाप छोडी संसारभर वीर गोर्खालीको नामले चिर परिचित छ। हाम्रो इतिहास खुकुरीले लेखेको इतिहास, वीर पुर्खाहरूको रगतले लेखेको इतिहास, अदम्य साहस र वीरताको कहानीले भरिएको इतिहास हो। राष्ट्रको सार्वभौमिकता र भौगोलिक अखण्डताको पहरेदारको लागि चाहिने गहिरो त्याग र समर्पणको प्रतीक हो नेपाली सेना। नेपाल र नेपाली जनताको आड, भरोसा र विश्वासको प्रतीक, राष्ट्रको अन्तिम शक्ति, नेपाली सेना सम्पूर्ण नेपाल राष्ट्र र राष्ट्रवासीहरूको सुरक्षामा समर्पित सङ्गठन हो। आवश्यक परेको बेला राष्ट्रिय स्वाधीनताको लागि हर क्षण प्राणको आहुति दिन पछि नपर्ने अदम्य साहस भएका वीर र वीरङ्गनाहरूको सङ्गठित सङ्गठन हो नेपाली सेना। हाम्रो देश बनाउनेमा पृथ्वीनारायण शाहदेखि लिएर अहिलेसम्म चाहिँ जुन हाम्रो नेपाली सेनाको जुन एउटा महत्त्वपूर्ण योगदान छ, त्यसलाई हामी एज अ नेपाली असाध्यै नै गौरव गर्छौँ र आदर गर्छौँ। नेपाली सेना मात्र यस्तो एउटा संस्था हो जसले संविधानको अन्तर्गत रहेर र अनुशासनको साथ रहेर आफ्नो काम गरिरहेछ। नेपाल जस्तो विकासोन्मुख देशमा राष्ट्रिय हितका बहुआयामिक पक्षलाई आत्मसात गरी राज्यले दिएको जिम्मेवारी निर्वाह गर्ने क्रममा नेपाली सेना क्षमतावान मानव स्रोत साधनको व्यवस्थित परिचालन गर्न हर हमेशा तयार रहेको छ। नेपाली सेना नेपाल र नेपालीको शान हो र आज प्रत्येक नेपालीले भर गर्न सक्ने, विश्वास गर्न सक्ने यो देशको एउटै महत्त्वपूर्ण निकाय भनेको नेपाली सेना हो। देशको सार्वभौमिकताको कुरा गर्दाखेरि, देशको अखण्डताको कुरा गर्दाखेरि एउटा नेपालीले नेपाली भएर गर्वको साथ बाँच्नको लागि उसलाई एक प्रकारको सुरक्षा भनौँ, एक प्रकारको आत्मविश्वास दिनको लागि नेपाली सेनाको भर भए जस्तो लाग्छ मलाई चाहिँ। देशमा आइपर्ने प्राकृतिक विपदमा, हरेक सङ्कटको घडीमा हरेक जनताको साथी भई सहारा दिन्छ नेपाली सेना। अशक्त र रोगीलाई ओखती र आपतमा सहयोग बनेर आउँछ र बस्ती बस्तीमा छाउँछ नेपाली सेना। राष्ट्र निर्माणको महायज्ञमा राज्यले आफूलाई सुम्पिएको दायित्वलाई आत्मसात गर्दै नेपाली सेनाले महत्त्वपूर्ण राष्ट्रिय गौरवका आयोजनाहरू मार्फत हिमाल, पहाड र तराईलाई सडक सञ्जाल मार्फत जोडी दुर्गमलाई सुगम पार्दै, अँध्यारोमा उज्यालो छर्दै
देश विकासको गतिलाई मूर्त रूप दिन कटिबद्ध रहँदै आएको छ। गएको वर्षहरूमा हाम्रो देशमा धेरै रूपान्तरण भएको छ, तर सबै रूपान्तरणको लक्ष्य भनेको आर्थिक रूपान्तरण हो र अब हामी आर्थिक रूपान्तरणतिर पनि लम्किसकेका छौँ। आर्थिक रूपान्तरणको मूल एउटा चाहिने खम्बा भनेको सुरक्षा हो। आज हामी वित्तीय संस्थामा, वित्तीय क्षेत्रमा हेर्दाखेरि पनि सेनाको सुरक्षाको एउटा छत्रछायामा बसेर ढुक्क भएर काम गरिरहेको छ। कुनै ठुलो आपत्ति देशमा आयो भनेदेखि, भूकम्प आयो, महामारी आयो भने पनि हामी सेना, हामी नेपाली जनता सँगसँगै अगाडि बढिरहेको पाउँछौँ। यसको अलावा नेपाली सेनाले देशको महत्त्वपूर्ण संरचनाहरूको सुरक्षा जिम्मेवारीलाई विगतदेखि वर्तमानसम्म प्रभावकारी ढङ्गले सुरक्षा प्रदान गर्दै आइरहेको छ। विश्वको बदलिँदो जलवायुको प्रभावले नेपालको जैविक विविधता, वन्यजन्तुको अस्तित्व र प्राकृतिक वातावरणको संरक्षण कार्यमा नेपाली सेनाले दिँदै आएको योगदानमा प्रकृति संरक्षण कार्यलाई मात्र नभई नेपालको पर्यटन व्यवसायमा समेत उल्लेखनीय योगदान दिएको देखिन्छ। शान्तिको प्रतीक गौतम बुद्धको जन्मथलोको रूपमा रहेको नेपालको पहिचान विश्व मानचित्रमा शान्तिप्रति प्रतिबद्ध राष्ट्रहरूको अग्रसूचीमा पर्दछ। नेपाली सेनाले विश्वका विभिन्न द्वन्द्वग्रस्त देशहरूमा गई शान्ति स्थापना कार्यमा गरेको उत्कृष्ट कार्यले शान्तिप्रति प्रतिबद्ध नेपालको छविलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापना गराउन उल्लेखनीय भूमिका खेलेको छ। हाम्रो सेनाले संयुक्त राष्ट्रसङ्घमा गरेको योगदानलाई विश्वले नै चाहिने बडो महत्त्वका साथ एप्रिसिएट गरेको छ, प्रशंसा गरेको छ। हाम्रो अनुशासन, हाम्रो लोयल्टी भन्छ, अब वफादारिता र कर्तव्यनिष्ठामा जुन प्रसिद्धि हाम्रो सेनाले पाइरहेको छ त्यो संयुक्त राष्ट्रसङ्घमा अत्यन्तै प्रशंसित भएको छ। त्यो मैले पनि अनुभव गरेको कुरा हो र कयौँ चाहिँ नै शक्तिशाली राष्ट्रका सैनिक जवानहरूले हाम्रो सेनाको अफिसरहरूले भनौँ न, ठुल्ठुला अफिसरहरूले हाम्रो सेनाको प्रशंसा गरेका थिए। नेपाली जनता र नेपाल राष्ट्रको बृहत्तर हितको लागि नेपाली सेना जस्तोसुकै चुनौतीको सामना गर्न हिजो पनि तत्पर थियो, आज पनि छ र युगौँ युगसम्म रहिरहनेछ। नयाँ भविष्य निर्माणमा इतिहास वर्तमानको पथ प्रदर्शक हो। इतिहासलाई उजागर गर्ने र जीवन्तता प्रदान गर्ने कार्यमा नेपाली सेनाले ऐतिहासिक गढी तथा किल्लाहरूको पुनर्निर्माण र संरक्षण कार्यमा अतुलनीय योगदान दिँदै आएको छ। चीनको प्रसिद्ध दार्शनिक कन्फ्युसियसले के भनेको छ भने कुनै पनि शासकले आफ्नो जनताको निमित्त दुईवटा चिजहरू अनिवार्य रूपमा दिनुपर्छ। पहिलो भनेको खाना बाँच्नको लागि र अर्को भनेको सेना देशको रक्षाको निमित्त। नेपालमा स्ट्यान्डिङ आर्मीको स्थापना भने पृथ्वीनारायण शाहले गरेका हुन्। समयअनुसार विभिन्न बटालियनहरू, विभिन्न रेजिमेन्टहरू त्यसमा थप हुँदै पनि गए र नेपाली सेनाले विभिन्न युद्धहरू पनि लडेका थिए र त्यस्तै किसिमबाट प्रथम विश्वयुद्धमा वज्रिस्तानको युद्ध र दोस्रो विश्वयुद्धमा
जापानी फौजसँग पनि नेपाली सेनाले लडेको थियो। यो महाशिवरात्रि भन्ने बित्तिकै महादेवसँग सम्बन्धित भयो र महादेवको सेनालाई एउटा उत्कृष्ट सेनाको रूपमा चाहिँ मानिन्छ। महाशिवरात्रिलाई सेना दिवसको रूपमा हामीले मान्नु एकदमै उचित छ, त्यो सान्दर्भिक छ। नेपाली सेनाले आफ्नो स्थापना कालदेखि नै देशको कला संस्कृति र परम्पराहरूको संरक्षण र प्रवर्धन गर्ने कार्यमा उल्लेखनीय भूमिका निर्वाह गरेर नेपालको मौलिक कला र संस्कृतिलाई भावी पिँढीहरूमा परिष्कृत रूपमा प्रदान गर्न महत्त्वपूर्ण योगदान दिँदै आएको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपाल र नेपालीको छविलाई खेल जगत मार्फत महत्त्वपूर्ण योगदान दिँदै राष्ट्रलाई विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदकहरूद्वारा विभूषित गर्न उल्लेखनीय भूमिका निर्वाह गरेर नेपालीको शिर उच्च राख्न सफल भएको छ नेपाली सेना। नेपाली सेनाले जसरी नेपाली जनताको सुरक्षा गर्दै आएको छ, त्यसले नै मलाई लाग्छ एउटा आम नेपालीले चाहिँ आफ्नो एउटा भनौँ न सुरक्षित वातावरणमा बाँच्न सक्ने एउटा चाहिँ नेपाली सेना नै हाम्रो प्रोटेक्सनको लागि हुनुहुन्छ भन्ने चाहिँ एउटा कन्सियसली सबकन्सियसली हाम्रो दिमागमा हाम्रो कन्सियसनेसमा छ। नेपाली खेलकुदलाई मलाई लाग्छ जति पनि हाम्रो विभागीय भनौँ न संस्थाहरू टोलीहरू छन्, अब त्यसमा नेपाल आर्मीले त मलाई लाग्छ सम्पूर्ण खेलाडीहरूलाई एउटा प्रोफेसनल सेटअप क्रिएट गरिदिनु भएको धेरै वर्ष भइसक्यो। खेलकुद क्षेत्रमा लागेर आफ्नो भविष्य सुरक्षित गर्न यहाँहरूले प्रोभाइड गरिदिनु भएको प्लेटफर्म अझ बलियो बनाइदिनु होला भन्ने एउटा विश्वास छ। अनुशासन नै राष्ट्र सेवाको मूल जग हो भन्ने नाराका साथ राष्ट्रका लागि केही गर्छु भन्ने भावनाको विकास गर्दै राष्ट्र विकासको आधार स्तम्भ मजबुत पार्ने, अनुशासित र राष्ट्रप्रति निष्ठावान भविष्यका कर्णधारहरू उत्पादनमा नेपाली सेनाले राष्ट्रिय सेवा दल तालिम सञ्चालन गरी महत्त्वपूर्ण योगदान दिँदै आएको छ। सेना जीवनको अलिअलि प्रारम्भिक जीवनकालमै मेरो सेनासँग जोडिएको मेरो पारिवारिक सम्बन्ध, मेरो हुर्काइ त्यो नै पर्याप्त थियो। नेपाली सेनाप्रति जुन सम्मान मैले दिनुपर्छ भनेर मैले बाल्यकालमै बुझेको। म सदैव भन्ने गर्छु, म चाहे युनिफर्म लगाऊँ वा नलगाऊँ, म सेना हो। जुन डेडिकेसन गर्नुपर्छ, डट टाइममा काम गर्नुपर्छ, डट यो डिसिप्लिन हुनुपर्छ, सघाउँ, मद्दत गरौँ, सबलाई समेटेर लिएर जाउँ। देश भनेको हाम्रो हो र मैले केही जीवनमा राम्रो गर्न सिकेको छु भने त्यो नेपाली सेना हो। नेपाल, नेपाली जनता र नेपाली सेनाको अनुन्याश्रित सम्बन्ध युगौँ युगसम्म अनवरत रूपले अगाडि बढिरहने प्रशस्त आधार स्तम्भहरू नेपालीसँग छ, नेपाल राष्ट्रसँग छ र नेपाली सेनासँग छ। यस प्रकार नेपाली जनता र नेपाली सेनाबीचको आत्मीय सम्बन्ध र दरिलो विश्वासले नै चन्द्र र सूर्य अंकित नेपाली राष्ट्रिय झण्डा विश्व मानचित्रमा सगर्वका साथ फहरिरहनेछ र फहराउन प्राण उत्सर्ग गर्न नेपाली सेना सदैव तत्पर छ।